Hello and Namaste. Welcome to my channel. Today ko jai aaja pani euta naya information video lera aayeko chu. Ra aaja ko video raheko chha. 7-Eleven bata ID card ko agadi ra pachadi ko bhag kasari eutai page bata print out garna sakinchha bhanne bishayama ma sikauna gairaheko chu. So video lai antim samma herera sath dinu hola. So yeti bhandai video lai start garum hai ta. So यो प्रिंटर को स्क्रीन में कॉपी बने ऑप्शन देखने सकने होंगे। So त्यो कॉपी बने ऑप्शन लाई टॉस करने होंगे। अन्य राइट साइड में इरो इरो कॉपी बने देखने सकने होंगे। So त्यो स्लाई टॉस करने होंगे। अन्य माथी पटी मिंकेशियो बने ऑप्शन देखने सकने होंगे। So त्यो स्लाई टॉस करने होंगे। अन्य कलर प्रिंट चाहिए हो कि ब्लैक एंड व्हाइट चाहिए हो त्यसमा टच करने होंगे। अन्य त्यो राइट साइड को त्यो ऑप्शन में टच करने होंगे। तपाईलाई कुन साइज को फोटोकपी चाहिए हो कस्तो तरिकाले फोटोकपी गर्न चाहनुहुन्छ सो त्यो अनुसारले टच गर्नुहोस् अनि गर्नु भइसकेपछि कोरे दे खाइके छु भन्ने अप्सन देख्न सक्नुहुन्छ सो त्यसलाई टच गर्दिनुहोस् अनि त्यसपछि तपाईलाई पेपर कतिवटा प्रिन्ट आउट गर्न चाहनुहुन्छ भनेर सोधेको हुन्छ सो त्यही अनुसारले टाइप गरेर कोरे दे खाइके छुमा टच गर्दिनुहोस् अनि त्यसपछि तपाईको आईडी कार्डको फोटोको भाग चाहिँ तलपट्टी पारेर राख्दिनुहोस् अनि राख्नु भइसकेपछि ओमत्ते मेन हो योमितोरु भन्ने अप्सन देख्न सक्नुहुन्छ सो त्यसलाई टच गर्दिनुहोस् अनि अब चाहिँ फोटोको भाग माथिपट्टि पारेर राख्दिनुहोस् र राख्नु भइसकेपछि उरा मेन ओ योमुतोरु भन्ने अप्सनलाई टच गर्दिनुहोस् अनि त्यसपछि कपी स्टार्ट गर्नुभन्दा अगाडि पहिला कोइन राख्दिनुहोस् अनि कोइन राख्नु भइसकेपछि कपी ओ स्टार्टमा टच गर्दिनुहोस् सो कपी प्रिन्ट भएर आइसकेको छ अब त्यसै गरी नर्मल फोटोकपी कसरी गर्ने भन्ने पनि म सिकाउँछु है त सो मेनु ए मोडहरुमा टच गर्नुहोस् अनि त्यसपछि कपी अनि त्यहाँ तपाईले सिरो कुरो फुरु कलर भन्ने देख्न सक्नुहुन्छ सो फोटोकपी कुन कलरमा तपाईलाई चाहिन्छ सो त्यसमा टच गर्दिनु होला अनि त्यसपछि पेपरको साइज चुज गर्नु होला अनि त्यसपछि त्यहाँ पेपर राख्नुहोस् अनि त्यसै गरी कोइन पनि कोइन बक्समा राख्दिनुहोस् र राख्नु भइसकेपछि कपी ओ स्टार्टोमा टच गर्दिनुहोस् सो कपी प्रिन्ट भएर आइसकेको छ सो भिडियो यति नै हो यस्तै इन्फर्मेसन भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सिनु होला बाँकी अर्को नयाँ भिडियोमा भेट्ने नै छु धन्यवाद